नमस्ते। हामीले देशको अवस्था दिनदिनै बिग्रिँदै गएको, अराजक हुँदै गएको र यसभित्र हरेक खालका नेपाल विरोधी शक्तिहरू, जनविरोधी शक्तिहरू सल्बराइरहेको, सक्रिय हुँदै गइरहेको हामी देखिरहेका छौँ। यसै बिचमा यहाँहरू हामीलाई सबै थाहा छ, सबैभन्दा बढी नेपालको भू राजनीति गिजोल्ने विदेशी शक्तिहरूमध्ये अमेरिका एक नम्बरमा पर्छ। इन्डियनहरू भए, युरोपियनहरू भए, दशकौँदेखि नेपाल आज जुन हालतमा छ यो हालतमा पुर्याउनुको निम्ति यिनले ठुलो अपराध गर्दै आएका छन्। नेपालको चाहिँ इतिहास चाहिँ तपाईको ध्वस्त बनाउने, नेपालका सभ्यता र संस्कृतिहरू ध्वस्त बनाउने अथवा नेपालभित्र एउटा साम्प्रदायिक तपाईको एउटा दुर्भावना फैलाउनेदेखि लिएर शिक्षा, स्वास्थ्य अथवा हरेक मन्त्रालय अन्तर्गतका जति पनि नीतिहरू हुन्छन् सबै गिजोल्दै आएका छन्, जसको नतिजा अहिले हामीले देखिरहेको देश हो। र यसै बिचमा मैले यहाँहरूलाई धेरै पटक ध्यानाकर्षण गराएको छु, हामीले विश्वको भू राजनीति जति चाहिँ तपाईको डरलाग्दो देखिरहेका छौँ, झन्झन बिग्रिँदै गइरहेको छ। र पछिल्लो घटनाक्रम हेर्ने हो भने अब इजरायल र इरानका बिचमा युद्ध हुने स्थिति आएको छ हैन। पश्चिमाहरूले कसरी चाहिँ युद्धलाई व्यापक बनाएर अथवा अरूलाई कसरी लडाएर चाहिँ एउटा आफ्नो हात माथि पार्ने भन्ने योजनामा निरन्तर रूपमा लागिरहेका छन्, विशेष गरी अमेरिकनहरू। र अमेरिकनहरूको अहिले पछिल्लो चरणको सबैभन्दा एउटा छनौट केन्द्रबिन्दुमा रहेको भू राजनीति हो नेपाल। जस्तो मैले यहाँहरूलाई बारम्बार चाहिँ जानकारी गराएको छु, अन्यत्र उसले चाहिँ ठुला शक्ति राष्ट्रहरूको चुनौती गर्नुपर्ने स्थिति छ। जस्तो तपाईको पूर्व एसियातिर तपाईको चीन भयो, अथवा चाहिँ युक्रेनमा हामीले देखिरहेका छौँ तपाईको रुस भयो, मध्यपूर्व पनि त्यति सजिलो छैन हैन। जो अमेरिकनहरूको एउटा उनीहरूमा फैलेको आतंक भागदौडले यो देखाइ नै रहेको छ। लाल सागरमा हुतीसँग शान्तिको निम्ति प्रस्ताव राखेको छ अमेरिकाले हैन। आक्रमण रोक्ने हो भने हामी यति सहुलियत दिन्छौँ भनेर प्रस्ताव समेत राख्न सकेको छ। किन ती क्षेत्रहरूमा एउटा ठुला र जब्बर शक्तिहरूसँग लडाईँ गर्नुपर्ने स्थिति छ, तर नेपाल उसको निम्ति अलिकति सुरक्षित ठान्छ हैन। जस्तो नेपालको भू राजनीति गिचुलिँदा परम्परागत दुश्मनको रूपमा रहेका चीन र इन्डियामा जति समस्या आउँछ त्यो समस्या चाहिँ तपाईको अमेरिकाले भोग्नु पर्दैन। त्यसकारणले पछिल्लो समयमा अमेरिका घनीभूत ढङ्गले लागेको छ। केही दिन अगाडि यहाँहरूले समाचार माध्यमहरूमा एउटा चाहिँ निकै ठुलो चर्चा सुन्नुभयो कि अमेरिकन कङ्ग्रेसले 2018 मा नेपालमा जो लगानी गर्यो हैन, धर्म परिवर्तनको निम्ति जो लगानी गर्यो, त्यो लगानीको विषयमा अमेरिकाको कङ्ग्रेसमै ठुलो विवाद भयो। केही रिपब्लिकन सांसदले पनि कुरो उठाए हैन, जो मिडियामा आइरहेको छ। यद्यपि त्यो समाचार पछिल्लो पटक आएको हुनाले हामीलाई नयाँ जस्तो लाग्यो, तर उनीहरू 18 मात्र हैन, त्योभन्दा अगाडिदेखि निरन्तर रूपमा चाहिँ लगानी गर्दै आएका छन्। र नेपाललाई चाहिँ ध्वस्त पार्नुको निम्ति यिनीहरूले धेरै क्षेत्रमा लगानी गरे, धेरै ठाउँमा हात हाले, धेरै विकल्पमा यिनले चाहिँ तपाईको आफ्ना कदमहरू अगाडि बढाए। जस्तो समाज भाड्न सकिन्छ कि, अथवा चाहिँ कथित जातीय चाहिँ युद्ध गराउन सकिन्छ कि, अथवा एउटा परिवारभित्र विग्रह, एउटा महिलाहरूमा अराजकता, पुरुषहरूमा अराजकता ल्याएर तपाईको हुन्छ कि, धेरै खेल खेले। त्यसपछि चाहिँ जस्तो नेपाल पुनर्एकीकरणलाई उनले विवादमा ल्याए हैन, यो गोर्खा साम्राज्यको विस्तार हो भन्न लगाए र अब त्यहाँबाट विभाजन ल्याएर हुन्छ कि। र त्यसको साथसाथै उनीहरू खेल्दै आएको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको धार्मिक क्षेत्र हो, धार्मिक सांस्कृतिक क्षेत्र हो। र उनीहरूले जस्तो क्रिस्चियनिटीको प्रसारको निम्ति के गरिरहेका छन्, अब यहाँहरू सबै जानकार हुनुहुन्छ, यो मैले लामो कुरा गर्न पर्दैन। उनीहरूको क्रिस्चियन पश्चिमा चाहिँ मिसनरीहरूका दस्तावेजहरू हेर्ने हो भने सिलगढीलाई मुख्य चाहिँ तपाईको अड्डा बनाएर उनले दुईटा कोरिडोर अगाडि बढाएका छन्। हिमालय रेन्ज, जसभित्र नेपाल पनि पर्छ, हिमालय रेन्जको टोटल क्रिस्चियनिटी, इसाईकरण गर्ने भनेर एउटा सिलगढीबाट उनले एउटा मिसन चलाएका छन्। एउटा मिसन जान्छ तपाईको अरुणाचल प्रदेश हैन, सिलगढीको कोरिडोर हुँदै अरुणाचल प्रदेश र उत्तर पूर्वी राज्यहरू, इन्डियाका उत्तर पूर्वी राज्यहरू, र अर्को जान्छ नेपाल भएर, जसभित्र नेपाल पनि पस्छ, र पश्चिम तिब्बतको सिमाना अथवा हिमालय रेन्ज। अब एउटा ठुलो स्टेसन छ उनीहरूको सिलगढीमा। र यही दौरानमा उनले पछिल्लो पटक कस्तो देखिन्छ भने पश्चिमाहरूको, विशेष गरेर मैले त अमेरिकनहरू नै भन्छु, यो नेपालमा एमएनओ भनेर एउटा गिरोह यिनले चलाउन खोजे हैन। उसले
जस्तो नेपालीहरूलाई भाँड्नको निम्ति यसले एउटा बेतुकको चाहिँ तपाईँको नारा उठायो कि सबै मङ्गोल हुन्, जस्तो खसहरू बाहेक सबै मङ्गोल हुन् भनेर जबरजस्ती किराँतीहरूलाई पनि मङ्गोल, अर्कालाई पनि मङ्गोल, सारा मङ्गोल भनेर एउटा कृत्रिम नारामा चाहिँ तपाईँको विभाजन ल्याउन खोज्यो र त्यसका पछाडिको मिसन थियो इसाईकरण। मङ्गोलको नाममा चाहिँ तपाईँको त्यो समुदायलाई इसाईकरण। जस्तो पश्चिमाहरूको एउटा रणनीति के छ भन्छ भने उनीहरूले विभिन्न देशमा धार्मिक भेदभाव भएको भनेर विरोध गर्छन् र उनीहरूले लगानी पनि गर्छन्, तर लगानी जो चाहिँ तपाईँको मर्कामा परेको छ त्यसको संरक्षणको निम्ति होइन। जस्तो नेपालमा हामी देखिरहेका छौँ कथित हिन्दू धर्म होइन, जसलाई उनले हिन्दूको आरोप लगाउँछन्, हिन्दू धर्मको चाहिँ तपाईँको एकाधिकारको विरुद्धमा अथवा यसको उत्पीडनको विरुद्धमा भनेर उनले लगानी गर्छन्, तर जहाँ लगानी गर्छन् ती संस्कृतिहरूको संरक्षणको निम्ति होइन, उनले इसाई बनाउँछन्। यसैबाट के बुझिन्छ भन्छ भने उनको लगानी सबैका मौलिक धर्म संस्कृतिको हत्या गर्ने हो, त्यसलाई चाहिँ समाप्तवादी हो, कसैको संरक्षण गर्ने होइन, एउटा पाटो। अर्को चाहिँ यिनीहरूको विश्वभरि एउटा कथन के छ भन्छ भने गरिबीको निम्ति लगानी गर्ने। जस्तो गरिबहरूको निम्ति खानको निम्ति, बस्नुको निम्ति, शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति लगानी भन्ने यिनको बाहिर एउटा पाखण्डी नारा छ, तर त्यो पनि अर्काको चाहिँ सभ्यता र संस्कृति मारेर, जीवन पद्धति मारेर गुलाम बनाउने मिसन अन्तर्गत छ। तर उनीहरू जो गरिबको निम्ति भन्छन् संसारभरि पैसा बाँड्छन् त्यसको बहानामा, तर उनकै अमेरिकामा चाहिँ 14% मान्छे गरिबीको रेखा मुनि छन्, लाखौँ मान्छे भिख मागेर खान्छन्, तर त्यहाँ पैसा दिँदैनन्। किन भन्छ भने उनीहरू क्रिस्चियन नै हुन्, त्यसकारणले गर्दाखेरि त्यहाँ लगानी गर्नुपर्ने आवश्यकता उनलाई हुँदैन होइन। जहाँ छैन उनले गरिबीलाई चाहिँ तपाईँको बहाना बनाएर उनले लगानी गर्ने हो। अब यस्तै एउटा षड्यन्त्र नेपालको भूराजनीतिमा यिनीहरूले चाहिँ आफ्नो हात माथि पार्न अथवा नेपाललाई एउटा अन्तर्राष्ट्रिय मुठभेडको एउटा स्थल, एउटा युद्ध मोर्चा बनाउन धेरै कोसिस गरे र झन्नै 2047 सालपछिको इतिहास हेर्ने हो भने त्यही मिसनमा सबै पार्टीहरू प्रयोग भएका छन्। विभिन्न क्षेत्रमा यिनीलाई प्रयोग गरेर उनले त्यो मिसन अगाडि बढाएछन्। यिनीहरू सबै चिजमा फेल भए। जस्तो संविधान सभा गठनदेखि लिएर उठेका जति पनि मुद्दा हामीले सुन्यौँ यिनी सबैमा फेल भए र यिनको जति पनि मुद्दा, जस्तो आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जति पनि मुद्दा उठाए एउटा त फेल भए। अर्कोतिर चाहिँ यथार्थता के पनि थियो भन्छ भने जस्तो आर्थिक पाटो, राजनीतिक पाटो भनेको क्षणिक पाटो हो, अस्थायी पाटो हो। जस्तो मान्छेलाई स्थायी रूपमा दीर्घकालीनसम्म प्रयोग गर्न सकिने भनेको धार्मिक संस्कृतिहरूको पाटोमै हो। किन भन्छ भने त्यो एउटा मान्छेको पहिचान हुन्छ र त्यसले गर्दाखेरि मान्छेलाई बलियोसँग जोडेको हुन्छ। र पछिल्लो काल पहिले पनि यिनले नगरेका होइनन् अमेरिकनहरूले, अहिले भर्खरै मलाई आएको सूचना एकदम भरपर्दो हो, एकदमै भरपर्दो हो, यो काल्पनिक कुरा होइन। अमेरिकनहरूले नेपालमा एमएनओको असफलतापछि, जस्तो मङ्गोल र खस भनेर उनलाई जसरी परिचालन गरिदियो त्यसको असफलतापछि उनीहरूले एमएनओलाई लगानी गर्न बन्द गरेका छन् अथवा नाम मात्रैको लगानी दिएका छन्। र अहिले अमेरिकन दूतावास मार्फत पश्चिम नेपालमा 8 अरब रुपियाँ बाँडिएको छ धर्म परिवर्तनको निम्ति हैन। जस्तो हामीले सुनेका छौँ, जस्तो ब्लिङ्केनले हैन, तपाईको केही महिना अगाडि अमेरिकन विदेश मन्त्री ब्लिङ्केनले एउटा आरोप लगाए। त्यो आरोप आफ्नो कोणबाट सत्य हो। जस्तो इन्डियनहरूले हिन्दुत्वको निम्ति नेपालमा चाहिँ ठुलो लगानी गरिरहेका छन् भन्ने यिनले आरोप लगाए, तर त्यो आरोप आफ्नो अपराधलाई ढाकछोप गर्ने एउटा हतियारको रूपमा उनीहरूले प्रयोग गरेका थिए र भित्र उनीहरूले नै त्यो लगानी अगाडि बढाइरहेका थिए। अब अहिले मलाई जानकारी के आएको छ भन्छ भने काठमाडौँको अमेरिकन दूतावासले पश्चिम नेपालका केही जिल्लाहरूमा त्यो पनि विशुद्ध शिक्षकहरूमा केन्द्रित रहेर 8 अरब रुपियाँ तपाईको वितरण गरेको छ हैन। के को निम्ति भन्छ भने विद्यार्थी र तपाईको के रे चाहिँ समाजलाई, किन शिक्षक भनेपछि अलिकति मान्य तबका हो हैन, विद्यार्थीले पनि मान्छ, समाजले पनि पढे लेखेको मास्टर हो भने चाहिँ अलिकति मान्य प्रवृत्ति हुन्छ, त्यसलाई उपयोग गर्ने रणनीति बनाएका छन्। र मैले पाएको सूचनाका म केही विवरणहरू सुनाउँछु, जसले गर्दाखेरि नेपालीहरू सजग हुने मात्रै होइन, यो मिसनमा जो लागेका छन् यिनलाई दिन दहाडै मार्नै पर्ने स्थिति नेपालमा आइसकेको छ, जसले यो पैसा खाएर यो अपराध गर्न खोजिरहेका छन्। जस्तो अहिले चाहिँ अमेरिकनहरूले के गरिरहेका छन्, यहाँ मलाई आएको सूचना अनुसार बाजुरा, कालीकोट हुँदै दैलेख, सल्यान, दाङ, रोल्पाको विशेष गरी चाहिँ रोल्पाभित्र
दुईटा ठाउँलाई उनले सेन्टरमा राखेर काम गरिरहेका छन्। एउटा सुलिचौर र अर्को चाहिँ तपाईँको जेलबाङ, दुईटा ठाउँको नाम आएको छ। यो नाम जसको हातमा पैसा पर्यो तिनै मान्छेबाट आइरहेको छ हैन। उनको रणनीति के हो भन्ने कुरा। त्यसपछि चाहिँ बागलुङको बुर्तिवाङ केन्द्रलाई चाहिँ उनीहरूले चाहिँ निशाना बनाएका छन् र त्यो करिडोर अर्घाखाँचीसम्म आइपुगेको छ हैन। बाजुराबाट अर्घाखाँचीसम्म आइपुगेको छ। र एउटा गजबको चिज के छ भन्छ भने सायद यो उनले माओवादीलाई जसरी प्रयोग गरे हिजो युद्धका नाममा उनीहरूले त्यो रणनीति प्रयोग गर्न खोजेको देख्छु मैले। र अब यो जो बेल्ट हामीले देख्छौँ यो अधिकांश त मगरहरूको बाहुल्य भएको क्षेत्र हो हैन। केही जिल्ला त गैर मगर पनि छन्, तर मगरहरूको बाहुल्यता भएको क्षेत्र हो। त्यो एकदमै सोझो र साह्रै इमानदार तपाईँको समुदाय हो। प्रचण्ड बाबुरामले त्यसको त्यही इमानलाई दुरुपयोग गरेर यत्रो अपराध गर्न उनीहरू सफल भए र अहिले अमेरिकनहरू त्यही सेक्टरमा लागेका छन्। पहिलो यो देखिन्छ। दोस्रो कुरो, शिक्षकलाई छनौट गरेका छन् उनीहरू, राजनीतिक हिसाबले असफल भए हैन। हामीले यो बुझ्नुपर्छ। त्यसकारणले अब शिक्षकहरू मार्फत जाने भन्ने छ। र दोस्रो, मलाई आएको सूचनाको अर्को महत्त्वपूर्ण पाटो के हुन्छ भने पैसा खाने शिक्षकहरू अथवा अमेरिकनहरूले जहाँ लगानी गरे ती लगभग सबै वामपन्थीको खोलोडेका शिक्षक छन्। किन यसबाट के देखिन्छ भन्छ भने उनीहरूको निष्कर्ष हुनसक्छ वामपन्थी भनेपछि धार्मिक संस्कृतिको विरोध गर्छ, जस्तो स्कुलिङ त्यो छ। धर्म संस्कृतिको विरोध गर्ने पश्चिमा स्कुलिङ छ हैन। एउटा कथित भौतिकवादको नाममा चाहिँ सभ्यता संस्कृतिलाई चाहिँ तपाईँको निन्दा गर्ने एउटा स्कुलिङ छ। त्यो स्कुलिङ भएको मान्छेलाई समाज दिने हो भने इसाईकरणको बाटो सजिलो हुन्छ भन्ने निष्कर्षमा अमेरिकनहरू पुगेको देखिन्छ। त्यसकारणले मलाई आएको जानकारी अनुसार शिक्षकहरूको नाममा जति लगानी भयो, जति शिक्षकमा लगभग 90% शिक्षकहरू तपाईँको वामपन्थी पृष्ठभूमिका छन्, विभिन्न पार्टीमा जोडिएका। र मेरो अनुमान चाहिँ यसमा सबभन्दा बढी माओवादीकै होलान् भन्छु मैले। यो मैले पाएको सूचना त होइन, तर बढी माओवादीकै होलान्। किन भन्छ भने माओवादी युद्धकालदेखि त्यो ढर्रामा अभ्यस्त मात्रै होइन कि एउटा एनजिओ करणको कारणले यो खतरा सबभन्दा बढी एमालेबाट छ, एउटा माओवादीबाटै छ हैन। यिनी दुईटा शक्तिहरू साह्रै खतरनाक शक्ति हुन् भन्ने हामी सबैलाई थाहा छ। मैले यहाँहरूलाई केही महिना अगाडि के अरे चाहिँ बधाङको माझाको विषयमा एउटा चाहिँ तपाईँको भिडियो बनाएको थिएँ र मैले त्यहाँ के भनेको थिएँ भन्छ भने सिलगढीबाट जो चाहिँ तपाईँको अनुदानको रूपमा गरिबहरूलाई सहयोग गर्नेको रूपमा जो चामलका बोराहरू आउँछन् त्यो सप्लाई गर्ने ठेक्का माधव नेपालको ग्याङका मान्छेले लिएका थिए। मैले सबै त्यो विवरण भनिसकेका छु। मान्छेले यस्तो खालको यिनीहरूले छनौट गरिरहेका छन्। र यहाँ अर्को चाहिँ तपाईँको हामीले ध्यान दिनुपर्ने कुरा के देखिन्छ भन्छ भने वामपन्थी शिक्षकहरूलाई यिनले छनौट गरेका छन् र यसलाई स्थानीय चर्चहरू केही ठाउँ जस्तो चाहिँ 2-3 जिल्लालाई चाहिँ एउटा चर्च एउटालाई सेन्टर बनाएर समन्वय गर्ने, कोअर्डिनेसन गर्ने हैन। जो यो पैसा जो वितरण गरियो यसको कोअर्डिनेसन गर्ने जिम्मा चाहिँ केही चर्चहरूलाई दिएको छ भन्ने पनि समाचार आएको छ। जस्तो अब यहाँ हामी अलिकति गम्भीरतापूर्वक सोचौँ। जस्तो साम्राज्यवाद भने के हो भन्छ भने यो विरोध गरेर उसलाई सम्झाएर, साम्राज्यवाद मात्रै होइन तेले पालेको टट्टु पनि हैन, तेले पालेको टट्टु पनि किन यो अपराधको मिसनमा लागेको हुन्छ। त्यसकारणले सम्झाइ बुझाइ र छलफल बहसको कुनै पनि तुक त्यससँग हुँदैन। नेपाल झन्नै यस्ता आतताईहरूका विरुद्धमा भौतिक रूपमै हमला गर्नुपर्ने ठाउँमा पुगिसकेको छ हैन। जहाँ यिनीमाथि भौतिक हमला भयो ती सबै शक्ति पनि बाँचे र देश पनि बाँचे। मैले तपाईहरुलाई एउटा उदाहरण दिन्छु। हुथी अमेरिकामाथि जाइ लाग्न तयार भयो र उसले आफ्नो जरुर टेक्यो, आफ्नो एउटा चाहिँ तपाईको इतिहास बचायो अथवा आफ्नो पहिचान बचायो, आफ्नो अस्तित्व बचायो र अहिले अमेरिकाले हाँक दिने एउटा शक्तिको रूपमा चाहिँ तपाईको आयो। हामीले हमासको त्यही देख्छौं। अथवा देशको रूपमा काम गर्दा जसले साम्राज्यवादी यी आतताईहरूका विरुद्धमा भिड्ने आँट गर्यो त्यो चाहिँ बडो गौरवशाली ढंगले अगाडि बढिरहेको छ। जस्तो इरान त्यसको उदाहरण हो, उत्तर कोरिया त्यसको उदाहरण हो, भेनेजुएला त्यसको उदाहरण हो, अथवा चाहिँ यस्ता थुप्रै कमजोर देशहरू पनि छन्। ठूला देशको
रुसको कुरा छोडौँ, हाम्रो अगाडि सबभन्दा चाहिँ तपाईँको राम्रो नमुना त्यही रुसको हामी देख्छौँ। 30वटा नेटोका देशहरूलाई चुनौती दिएर युक्रेनमा जो हात हाल्यो र रुस चाहिँ महाशक्ति भयो। आज सिङ्गो नेटो शक्ति 30, अहिले त 32 देश भए, 32 देशहरूको चाहिँ तपाईँको होस उडाउने एउटा शक्तिको रूपमा रुस चाहिँ खडा भयो। किन त लड्ने आँटले आयो। नेपालीहरू त्यो ठाउँमा अब पुगिसकेका छन्। त्यसकारणले यो भण्डाफोरको मामिला मात्रै रहेन अब, नत्र भने देश एउटा ठुलो दुर्घटनामा को डिलमै पुगिसकेको छ। मलाई त्यस्तो लाग्छ हैन। कुनै पनि बेला यस्ता आतताईहरूले जस्तो पैसाको भरमा चाहिँ नेपालमा गरिबी छ, उनले त्यो बनाए। 47 सालपछि उद्योग धन्दा बेचे, मान्छेलाई उद्योग धन्दा खोल्दैन, भएका सबै बेचे, रोजगारी दिन्नन्, कसैलाई उद्योग धन्दा गर्न दिँदैनन् हैन। चन्दा लेबी कमिसन, मान्छेले हातै हाल्न नसक्ने स्थिति आयो। उद्योग खोल्न पनि सक्दैन, कृषि गर्नुस् तपाईँको बजार छैन, मूल्य छैन, सारा विदेशी सामानको अतिक्रमण छ, सडकमा फ्याँकिएको छ। सबैतिर मान्छेलाई निरीह बनाइरहेका छन् र यस्तो निरीह बनाएर मान्छेलाई किन्ने एउटा वातावरण उनीहरूले सिर्जना गरेका छन्। त्यसकारणले अहिले चाहिँ यो जो गरिबी जो बढ्दो छ नेपालमा, यसले गर्दाखेरि मान्छे किन्ने खतरा एकदमै बढिरहेको छ, झन् पछि झन् तपाईँको बढिरहेको छ। त्यसै कारणले अब यसलाई रोक्ने उपाय के हो त हामीले सोच्नु पर्ने। जस्तो हामी देशको भूराजनीति पनि हेरौँ, हामी विश्वको भूराजनीति पनि अब हेरौँ। हो, हामी 2-3 वर्ष अगाडिसम्म साह्रै निरीह थियौँ, साह्रै कमजोर थियौँ, अब हाम्रो अगाडि केही पनि देखिँदैन थियो र नेपालमा यत्रो चाहिँ तपाईँको शक्ति छ साम्राज्यवादीहरूको। इन्डो पश्चिमा शक्ति, इन्डियनहरू छन्, अमेरिकन छन्, युरोपियन छन्। निश्चित रूपमा नेपाली जनमत कमजोर हुनु स्वाभाविक हो र त्यसमा पनि यिनीहरूले झन्नै 1.25 करोड नेपालीहरूलाई योजनाबद्ध रूपमा बाहिर निकालेका छन् र भोलि प्रतिरोध नहोस् भनेर उनले जे काम गरिरहेछन् नि आज, अब जे काम गरिरहेछन् नि, यसको प्रतिरोध गर्ने शक्ति अथवा देशको निम्ति भिड्ने, समाजको निम्ति भिड्ने, आफ्नो सभ्यता र संस्कृतिको निम्ति भिड्ने अथवा आफ्नो जीवन पद्धति, आफ्नो चाहिँ रोजगारीको निम्ति भिड्ने कुनै पनि मान्छे नेपालमा नरहोस् भनेर यिनले यो सबै षड्यन्त्र गरेर बाहिर निकालेका हुन्। तर पनि नेपालमा जति मान्छे बाँकी छन् वा चाहिँ तपाईँको जो मान्छे यो सबै चिज देखिकन देश फर्कने एउटा सङ्कल्प लिन सक्छन् अथवा त्यो चेतना आफूमा जगाउन सक्छन्, उनीहरू सबै अब यो आएको समाचार अनुसार जो मान्छे यो अमेरिकनको पैसा खाएर यो काममा लागेको छ उसलाई ठाउँको ठाउँ नै मारिदिनुपर्छ। मेरो स्पष्ट विचार त्यो छ। अब यो छलफल र बहसको मुद्दा होइन। किन भन्छ भने हामी विरोध गर्दै जान्छौँ अथवा हामी भण्डाफोर गर्दै जान्छौँ, उनी काम गर्दै जान्छन्। किन भण्डाफोरले न त्यो अङ्गभङ्ग हुन्छ, न त्यो मर्छ, न यिनी आतताईहरूको चाहिँ तपाईँको सारा चिज समाप्त हुन्छ। नेपालीहरू भौतिक लडाइँमै जानुपर्ने बेला आयो होइन। अहिले यो सूचनाले त्यो कुरा प्रमाणित गरिरहेको छ। यसको साथसाथै मैले अर्को एउटा सूचना पनि पाएको छु। अहिले व्यापक रूपमा भनौँ झनै केही हप्ता यता 3000 रोहिङ्गाहरू नेपाल भित्राइएको छ। मेरो सूचना अनुसार केही नाकाहरू प्रयोग गरेका छन् उनले इन्डियनहरूको सहयोगमा। इन्डियनहरूले त्यो मद्दत गरिरहेका छन् नेपाल पुर्याउन। बाँकेको नरैनापुर, सुनसरीको कप्तानगञ्ज, विराटनगरको छाताबेली, अब त्यसपछि पर्सा लगायतका ठाउँहरूबाट होइन इन्डियाको जो पिथौरागढ हो त्यो नाका मार्फत चाहिँ तपाईँको रोहिङ्गाहरू नेपालमा व्यापक रूपमा चाहिँ अहिले हुरिएको छ। केही मान्छेहरूलाई बसाइएको छ होइन, त्यही क्षेत्रतिर पनि फाटफुट केही बसाइएको छ, केहीलाई पहाडी बेल्टतिर ल्याइएको छ। अमेरिकनहरू एउटा ठुलो युद्धको तयारीमा छन्, युद्ध भट्काउने तयारीमा छन् होइन। त्यो दुईटा पार्ट हो। एउटा त जस्तो रोहिङ्गा लगायतका, यद्यपि उनीहरू मुसलमान हुन् होइन, तर अमेरिकनहरू र इन्डियनहरूको सहयोग अथवा इन्डो पश्चिमा शक्तिहरूको सहयोगमा उनीहरू जब ल्याइन्छन् भने उनीहरू त्यही मिसनमा भोलि प्रयोग हुने हुन्। र अमेरिकनहरूले सधैँभरि चाहिँ आतङ्कवादी प्रयोग गरेको चाहिँ मुस्लिम खोलका आतङ्कवादी नै प्रयोग गरेको छ। किन त्यो मान्छेलाई बेकुफ बनाउनु उसलाई सजिलो हुन्छ होइन। बिक्ने अपराध गर्ने मान्छे त सबैतिर हुन्छन् होइन, कुनै त्यो धार्मिक संस्कृतिको सवाल त्यससँग जोडिएको हुँदैन होइन। व्यक्ति त अपराधी हिन्दूमा पनि छ, मुस्लिममा पनि छ, क्रिस्चियनमा पनि छ, बुद्धिस्टमा पनि छन् आदि इत्यादि। तर उनीहरूले आफू जोगिन र अरूतिर निशाना बनाउन उनले हमेसा त्यो आतङ्कवादी भन्ने जमात त्यो मुस्लिमहरूबाटै खडा गर्छन्। त्यसबाट उनलाई दुईटा फाइदा छ। एउटा त उनले ध्वंस मचाउन सक्छन्, दोस्रो उनलाई फाइदा के हो भन्छ भने
इस्लामोफोबिया भनेर सिङ्गो इस्लाम जगतलाई उनले बदनाम गर्न पनि सक्छन्, जो गरिरहेका छन्। यो दुवै रणनीतिले उनीहरूले संसारभरि मुस्लिम प्रयोग गरेका छन्। हामी यति ख्याल गरौँ, उनीहरूले संसारभरि मुस्लिम प्रयोग गरेका छन् र नेपालमा पनि त्यो सम्भावना छ। रोहिङ्गाहरू त्यसको निम्ति ल्याइरहेछन् होइन, मलाई त्यस्तो लाग्छ। किन भन्छ भने अमेरिकाले, मैले यहाँहरूलाई अस्ति भर्खरै देखि लिएर धेरै पहिलेदेखि भन्दै आएको छु, सन् 2018 देखि आफ्नो चाहिँ विश्वको जो आतंकवाद सम्बन्धी उसको रिपोर्ट हो, त्यो रिपोर्टमा नेपाललाई मुजाहिद्दिन आतंकवादीहरूको सेल्टर भनेर उसले अमेरिकाले भनिरहेको छ। त त्यो मुजाहिद्दिन उसले पृष्ठभूमि बनाइरहेछ, वातावरण बनाइरहेछ। नेपालमा मुस्लिम आतंकवादी छन् भन्ने उसले प्रचार गरिरहेछ र बङ्गलादेशबाट रोहिङ्गाहरू ल्याइरहेछ, अथवा इन्डियामा आएका रोहिङ्गाहरू इन्डियन्सहरूको सल्लाहमा नेपालले आइरहेछ। किनभने उसले जो मुजाहिद्दिन भन्छ भोलि तिनीलाई देखाउनुपर्छ, उसले तिनलाई देखाउने। र यो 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 एउटा चाहिँ खतरनाक खेलमा चाहिँ अमेरिकनहरू अगाडि बढेका छन्। र मैले पाएको जानकारी अनुसार यसमा माओवादी एमाले जो वामपन्थी भन्ने उनले टार्गेट बनाएका छन्, यिनीका सबै शिक्षक छन् र ती जति शिक्षकहरूलाई पैसा बाँडेको छ 90% शिक्षकहरू तपाईँको सरकारी स्कुलका छन्। यो पनि सूचना आएको छ। सरकारी स्कुलमा पढाउने शिक्षकहरू नै अत्यधिक मात्रामा चाहिँ पैसा खानेहरू छन् र उनीहरूले अब विद्यार्थीहरूमा त्यस्ता जस्तो कार्यक्रम गराउने अथवा चाहिँ नेपालका सभ्यता र संस्कृतिको विरुद्धमा विष बमन गर्ने र जस्तो चाहिँ तपाईँको 18मा अमेरिकाले लगानी गर्ने कुरा आयो नि, जस्तो उनले यद्यपि नास्तिक बनाइरहेको छ भन्ने चाहिँ तपाईँको कुरा आयो हो। जो चाहिँ तुरुन्तै क्रिस्चियन बन्न सक्दैन उनले नास्तिक बनाउने हो। किन नास्तिक भनेको अध्यात्म नभएको, मैले नास्तिक भनेर अर्को कोणबाट बुझ्दैन, अध्यात्म नभएको अथवा चाहिँ मनको शुद्धता नभएको एउटा आपराधिक वृत्तिको मान्छे तपाईँको नास्तिक हो। अब त्यो दिमाग भयो भने उसलाई प्रयोग गर्न सजिलो हुन्छ होइन। जो क्रिस्चियन भन्छन्, जो बन्दैनन् उनलाई नास्तिक बनाएपछि उनको दिमागलाई प्रयोग गर्न सजिलो हुन्छ भन्ने हिसाबले उनले त्यो ढङ्गले पनि लगानी गरिएका छन्। र यो दिशामा उनको निम्ति सबैभन्दा अनुकूल भनेको कथित स्वघोषित वामपन्थी शिक्षकहरू नै हुन्। यसमा कसैको पनि भ्रम नरहे हुन्छ। पहिलो कुरा हामीले नेपालको राजनीतिक दलहरूको बुझ्ने के छ भने वामपन्थी मात्रै होइन, समग्र चाहिँ तपाईँको पार्टी र यो राजनीतिक आइडियोलोजी जो छ नेपालमा यसको भाष्य विदेशी हो, पहिले हामी बुझौँ। त्यसकारणले उनीहरूले हरेक शब्दका, हरेक विषयका, हरेक वस्तुका जो व्याख्या गरेका छन् त्यो व्याख्या हुबहु नेपाल आयात गरिएको छ। त्यस कारणले नेपालका कुनै पनि पार्टीहरू देशको निम्ति अपराधी साबित भए, देशद्रोही साबित भए। किन उनको भाष्यले उनलाई अटोमेटिकल्ली देशद्रोही बनाइरहेको छ। किन भन्छ भने यिनको राजनीतिक विचार अथवा चाहिँ उनको आर्थिक विचार जति पनि विचारधाराहरू छन् यी कुनैमा पनि नेपाली भाष्य छैन। त्यसकारणले गर्दाखेरि पैसा पाएपछि देशका विरुद्ध सबै आउँछन्। वामपन्थी मात्र होइन, काङ्ग्रेस, राप्रपा लगायतका सबै मान्छेहरू आउँछन्, मधेसवादी सबै आउँछन्, आइरहेका छन्, हामी देखि नै रहेका छौँ एउटा कुरा। र त्यसमा उनीहरूलाई वामपन्थीहरू थप अनुकूल के को निम्ति हो त भन्छ भने उनीहरू कथित नास्तिक हुन्छन् र उनलाई बलिका बोकाको रूपमा चाहिँ तपाईँको प्रयोग गर्न एकदमै सजिलो हुन्छ होइन। काङ्ग्रेसलाई अथवा राप्रपाहरूलाई आम रूपमा प्रयोग गर्न जति सजिलो हुन्छ नि त्योभन्दा कैयौँ गुणा बढी सजिलो चाहिँ वामपन्थी शिक्षकहरूलाई हुन्छ। हामी एकदमै होसियार बनौँ र सबैले, मैले जुन जिल्लाका नाम लिएको छु म फेरि यहाँहरूलाई म दोहोऱ्याउँछु, बाजुरा, कालीकोट, दैलेख, सल्यान, दाङ, रोल्पा, रुकुम पनि छ, रुकुम पनि यसभित्र छ, बागलुङ, अर्घाखाँची सम्मन चाहिँ उसले पैसा वितरण गरेको छ। उसको निशाना पश्चिम नेपाल छ होइन। धेरै कारणबाट हामी जाँचौँ यो पश्चिम नेपाल नै उनले चाहिँ किन चाहिँ निशाना बनाए। एउटा पश्चिम नेपाल छ र यो चाहिँ जिल्लाहरूको स्थिति हेर्ने हो भने लगभग अधिकांश जिल्लाहरू जो मध्य पहाडी चाहिँ तपाईँको राजमार्ग बनिरहेको छ त्यसको सेरोफेरोका जिल्लाहरू छन्, यहाँ त्यो देखिन्छ। त्यसकारणले गर्दाखेरि उसले यो लगानी अलिकति रणनीतिक रूपमा र पछासिसम्म हेरिकन गरेको देखिन्छ। जस्तो मैले मध्य पहाडी राजमार्गको एउटा कोरिडोर सँग नजिक रहेका जिल्लाहरूको त्यहाँ बाहुल्यता देखिन्छ। उसले अलिकति रणनीतिक हिसाबले लगानी गरेको देखिन्छ र पश्चिम नेपाल छान्नुपर्ने धेरै कारण बुझ्छु मैले। जस्तो उनले एउटा कोसिस त राष्ट्रिय स्तरमा गरे साम्प्रदायिकता लगायतका मुद्दाहरूमा, दोस्रो कुरो चाहिँ तपाईँको एमएनओ प्रयोग गरे, सबै फेल भए र पश्चिम नेपाल छानुका पछाडि धेरै कारण हुन सक्छन्। एउटा पिछडिएको क्षेत्र हो, पछौटे क्षेत्र हो र अर्को के हुन्छ भने माओवादीले जो अपराध गर्यो
प्रचण्ड बाबुरामले जो अपराध गरे, जो विश्वासघात गरे, त्यसबाट सबैभन्दा चौपट बर्बाद भएको मान्छे पश्चिमी नेपालमै छ। त्यसकारणले गर्दाखेरि उनीहरूको जिन्दगी अस्तव्यस्त छ र सायद मलाई लाग्छ निरीह मान्छेहरूलाई उनीहरू राहतको खोजीमा हुन्छन् अथवा त्यस्तो अपेक्षामा हुन्छन्, त्यस्तो आशामा हुन्छन्, उनीहरूले यो सबै हेरे होलान्। अर्को कुरा मैले अघि नै भने, उनले सोझो समुदाय टार्गेट लक्षित गरिरहेको छ, एकदमै सोझो समुदाय लक्षित गरिरहेको छ। जस्तो दाङसम्म जाने भनेको त्यहाँभित्र जस्तो थारूहरू र कथित दलित, होइन, कथित भनौँ, होइन, जसले दलित भाषा प्रयोग गर्छ, तिन त समाज विरोधी अपराधी नै हुन्, देखि लिएर मगरहरू, थारूहरू र कथित दलितहरूलाई उनले छनौट गरेको, निशाना बनाएको देखिन्छ। जस्तो बागलुङले त्यही देखाउँछ, अथवा चाहिँ रोल्पाले त्यही देखाउँछ, रुकुमले त्यही देखाउँछ र केही जिल्लाभित्रका केही ठाउँहरू स्पेसली तपाईँको तोकेर आएका छन्, जस्तो जेलबाङ र सुलीचौर। यी दुईटा ठाउँहरू रणनीतिक हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ हुन्, होइन, त्यो त्यहाँका मान्छेलाई त थाहा छ नै। र अब एउटा जेलबाङ कस्तो महत्त्वको ठाउँ हो भन्छ भने थवाङको नजिकैको ठाउँ हो। रोल्पाको चर्चित ठाउँ छ एउटा थवाङ, राजनीतिक रूपले निकै चर्चा पाएको, त्यसको नजिकैको ठाउँ हो। मगरहरूको बाहुल्यता, ठुलो बाहुल्यता भएको ठाउँ हो। अब यो ढङ्गले उनीहरू खेल्न अगाडि बढिरहेका छन्। हामी होसियार हौँ। यो मेरो सूचना जो जानकारी आएको छ त्यो चाहिँ अतिरञ्जित पनि होइन, त्यो बिल्कुल काल्पनिक होइन, यहाँ कसैलाई भ्रम नरहोस्। पैसा व्यापक रूपमा बाँडिएको छ। अमेरिकनहरू अब नेपालमाथि हमला गर्ने अन्तिम तयारीतिर अगाडि बढिरहेका छन्। सायद मलाई लाग्छ यिनले 1-2 वर्षको टार्गेट बनाएका छन्, बढीमा 1-2 वर्षको टार्गेट बनाएका छन्। यिनले के हेरिरहेका छन् भन्छ भने विश्वको भूराजनीति, र त्यो बेलासम्म पनि एउटा मोडमा गइसक्छ, होइन, या त अमेरिकाको हात माथि पर्ला या अमेरिका डुब्ला, होइन। 1-1.5 वर्षभन्दा बढी समय अब लाग्नेवाला पनि छैन। र ऊ के देखिन्छ भन्छ भने जस्तो तत्कालै विश्वको भूराजनीतिमा वारपार जाँदा उसले नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। त्यही भएर हामी देखिरहेका छौँ अहिले इजरायलसँग ठुलो खटपटी छ अमेरिकाको, किन इजरायलले जो इरान का कमान्डरहरू चाहिँ तपाईँको हान्यो, सिरियाभित्र जो कमान्डर दूतावासमै हान्यो भनौँ, त्यहाँ हानिसकेपछि अमेरिका कहाँ डराइरहेको छ भन्छ भने विश्वका अरू बिन्दुहरू, अरू भूराजनीतिक पोइन्टहरूलाई हात हाल्नुभन्दा अगाडि एउटा ठुलो युद्धमा इजरायलले हामीलाई फसाइदिन्छ कि भन्ने डर छ। इजरायलको पनि त्यही रणनीति देखिन्छ, किन हमाससँग ठुलो नोक्सानी पनि भयो, बेइज्जती पनि भयो, अब जित्न सक्ने सम्भावना पनि छैन। त्यसकारणले शक्ति राष्ट्रहरूलाई पनि त्यो युद्धमा तान्दिने इजरायलको रणनीति त्यो देखिन्छ। हुँदाहुँदा अहिले के भएको छ भन्छ भने अमेरिकन राष्ट्रपति र के अरे चाहिँ तपाईँको नेतन्याहुका बिचमा झन्नै संवादै नभइरहेको स्थिति हामीले समाचारमा हेरिरहेका छौँ। त्यसले गर्दाखेरि अमेरिकनहरू किन अलिकति समय लिन खोजिरहेका छन्। जस्तो उनीहरू त फिलिस्तिनहरूको सफाया गर्ने अथवा चाहिँ मध्यपूर्वमा मुस्लिम अरबहरूको सफाया गर्ने त्यो त अमेरिकनको मूल रणनीति हो। तर उनले इजरायललाई किन रोकिरहेका छन् भन्छ भने तुरुन्तै युद्ध फैलियो भने अमेरिकनहरू ठेक्न सक्ने हालतमा छैनन्। जस्तो नेपालको हामीले हेऱ्यौँ, यिनीहरू लगानी गर्न सुरु गरे, ठुलो मात्रामा लगानी गर्न सुरु गरे। यसको प्रतिफल लिनको निम्ति उनलाई 1-1.5 वर्ष लाग्ला, होइन। सायद ती मान्छेहरूलाई परिचालन गरेर त्यो एउटा उन्माद बढाउन, युद्धको निम्ति चाहिँ उन्माद बढाउन 1-1.5 वर्ष लाग्ला। त्यहाँसम्म विश्वको भूराजनीतिमा अमेरिकनहरू टेक्न खोजिरहेका छन्। अहिले इजरायलसँगको खटपटीले त्यही सङ्केत दिन्छ, होइन, तुरुन्त हामी जान सक्दैनौँ भनिदिन्छ। यसप्रति हामी एकदमै सजग बन्न जरुरी छ।